नमस्कार। आजको यो भागमा म चाहिँ मास्टरको बारेमा यसलाई निरन्तरता दिँदैछु। यो भागमा पनि अघिल्लो भाग पनि हेर्नु होला। मास्टरको स्वभाव या प्रकृति हेरेर यसलाई गुणका आधारमा सत्व, रज र तमोगुणयुक्त हुने मानिन्छ। सत्व रज भएका मास्टरमा दुधे मास्टर, मण्डली मास्टर, लडे मास्टर यिनीहरूलाई सत्व गुण भएका मास्टर मानिन्छ। रजोगुण अथवा राजसी गुण भएका मास्टरमा दारे मास्टर, रमाल मास्टर, टेडी मास्टर, खापर मास्टर, तमोगुण भएका मास्टरमा काला मास्टर, रूपा मास्टर, कैलो मास्टर, मुण्ड मास्टर यिनी पर्छन्। ढडार स्थित दारे मास्टर जेठा र श्रेष्ठ मानिन्छन्। थार्प मास्टर विद्वान मानिन्छन्। त्यस्तै बगेरो मास्टरलाई कान्छो मास्टर मानिन्छ। गुरौ मास्टर र विजय मास्टरलाई भाइ राजा मास्टर भन्ने गरिन्छ। मास्टर उपासना गर्दा वैदिक विधि नअपनाएर धामीले प्राकृतिक विधि अपनाएर कामदेव पूजा गर्ने गर्छन्। मास्टर देवताको मूर्ति हुँदैन। यसमा स्वर्ग नर्कको परिकल्पना गरेको पाइँदैन। मास्टरको पूजा गर्दा साह्रो गाह्रो पर्दा पनि भाकल गरी पूजा गर्ने गरिन्छ। ढडारमा मस्त पूजा गर्दा विभिन्न जात जातिको सहभागिता हुन्छ। दारे मस्टरले मस्तानमा बलिको लागि लगिएको बोका दाँतले छिनाल्ने गर्छन्। बलि दिने सम्बन्धमा एउटा रोचक किंवदन्ती प्रचलित छ। एकपल्ट बझाङ्गे राजाले बलि दिनु पर्यो भन्दा माघको महिनामा बलि दिन मिल्दैन भनेपछि राजाले नमानेर बलि दिन हट गरेछन्। त्यसपछि राजाले निकै जिद्दी गरेपछि मस्ट चलेछ र राजाले बोकालाई गाईको बाछो बनाइदिएछन्। मस्टले त्यो देखेर त्यसलाई बाघ बनाइदिए। मस्टले बाघ बनाएको देखेर राजाले सर्प बनाइदियो। राजाले सर्प बनाइदिएपछि मस्टले गरुड बनाइदिए। राजाले बोकाको घाँटीमा फलामको पाता बाँधिदियो र मस्टरको पातासहित बोकाको घाँटी दाँतले छिनालिदिए। मस्टरले पातासहित बोकाको घाँटी दाँतले छिनालिदिए। त्यो देखेर राजा रिसाएर अहिले पनि मस्ट चल्यो भने मस्टले त जिउड्या होइजा म पंक्षी होइजाउँ, त करे होइजा म बाघ होइजाउँ भनी बोल्छन्। ढडारमा शनिबार र मङ्गलबार बलि दाँतले दिने गरिन्छ। अरूबार बुधबार चामलले पूजा गरिन्छ। पर्वको समयमा चैते दशैँमा बलि हुन्छ। जन्माष्टमीमा बलि हुँदैन। जुठो सुतो परेको बेला मस्टरको पूजा हुँदैन। ढडारमा नयाँ धामी निस्कियो भने देउता चलेपछि दाँतले बोका छिनाल्नु पर्ने र धामी प्रमाणित भएपछि मस्ट देवताको अवतार भयो भनी तालकोटे राजाले धरी पगडी कानमा मुन्द्रा बाला प्रदान गर्छन्। त्यसपछि कुँवर जातिले अनि ब्राह्मण जाति हुँदै अन्य जातिले पूजामा सहभागी हुन्छन्। मस्ट धामीमा मात्रै आउँछ। जुनसुकै नयाँ बाली भए पनि दारे मस्टलाई चाँडाएर मात्र आफूले खाने चलन छ। धामीले जाँड रक्सी खानु हुँदैन। बलि दिने बेलामा धामीको स्वरूप डरलाग्दो हुन्थ्यो। यस्तो डरलाग्दो स्वरूप देखेर मानिसहरू डराउने भएकोले कपडाले छेकेर बलि दिने गरिन्थ्यो। जति बोका बलिको लागि ल्याइन्थ्यो ती सबैलाई दाँतले छिनालेर बलि दिने गरिन्थ्यो। बझाङ्गे राजा गजराजले धामीको जाँच गर्न बोकाको घाँटीमा फलामको पाता बाँधेर बलि दिन ल्याएको र सो बोकालाई पातासहित दाँतले छिनालेको भन्ने भनाइ छ। मस्ट भनेको एउटा मात्र हुन्छ। दारे मस्ट र दुधे मस्ट भनेको एउटै मस्टका राजसी र कार्यकारी वा रज र सत्व रूप हो भन्ने मत छ। दारे र दुधे मस्ट भनेको एउटै हो। मस्टको संयुक्त रूप हो। आइतबार र बुधबार दुधे मस्टको पूजा गरिन्छ। दारे मस्ट पनि सँगै हुन्छ। जुम्लाका मानिसहरू प्रायः ढडामा पूजा गरेपछि त्यहाँबाट बक्साएर अन्यत्र जान्छन्। ढडार नै मस्टरको मूल थलो भएको र यसरी विभिन्न ठाउँमा विभिन्न नामका मस्टहरू मूल स्थानबाट छुटिएर जुन जुन स्थानमा गए र बसे त्यसै ठाउँको नामबाट तत् मस्टको नाममा चिन्न थाले। खस जातिको परापूर्वकालमा 12वटा समूह रहेको र हरेक समूहले छुट्टा छुट्टै मस्ट पूजा उपासना गर्ने भएकोले 12 भाइ मस्ट भनेको धेरै गर्न मान्छ। 12 भाइ मस्ट को हुन् भन्ने बारेमा मैतज्ञ छैन। कहीँ मस्टलाई शिवको अंश मानेर पूजा गर्ने चलन पनि छ। कतिपयले मस्टलाई इन्द्रपुत्र भन्ने विश्वास गर्छन्। मस्टका 52 वीर र 26 मसानीहरू सुरक्षार्थ रहन्छन् भन्ने मान्यता पनि पाइन्छ। मस्ट सम्बन्धी विभिन्न किंवदन्तीहरू प्रचलित छन्। एउटा किंवदन्ती अनुसार एकपल्ट मन्दिरको नजिकै बसेर वेदपाठ गरिरहेका धवलपुरलाई असुरले टुक्रा टुक्रा बनाएर मारिन् र उनले पढिरहेको वेदलाई जलाउने योजना बनाए। असुरको त्यो योजना थाहा पाएपछि मस्टको भान्जा बाणशालाले वेदलाई मष्टमाण्ड नजिक शिलामा परिणत गरिदिए।
असुरको हातबाट मामा धवलपुरको ज्यान बचाए। त्यही बेलादेखि मष्ट उपासकले भान्जालाई झोलीको देवता मान्ने गरेका हुन्। झोलीको देवतालाई मष्टसँगै शिला स्थापना गरेर भान्जाको पनि पूजा गर्ने परम्परा पाइन्छ। मष्ट सम्बन्धी एउटा आख्यान अनुसार देवासुर सङ्ग्राममा असुरले पराजय भएपछि देवताहरूसँग शरण माग्न बाध्य भए तापनि उनीहरूको मनमा द्वेष बाँकी थियो। पछि असुर सङ्गठित भएर उपद्रव गर्न थाले। आफूलाई पतन गराउने कारको रूपमा दुर्गा भगवानलाई मानेर उनको अपहरण गरे। केहीले उनीमाथि बलात्कार प्रयास गरे। देवताहरूले अनेकौँ प्रयत्न गर्दा पनि देवी दुर्गालाई बन्दी बनाएको ठाउँ पत्ता लगाउन नसकेर भगवान शङ्करको आराधना गरे। त्यसपछि शङ्करका शक्तिशाली गण देवता मष्टको नेतृत्वमा युद्ध दलले दुर्गा र उनका बहिनीलाई मुक्त गरी असुरलाई छिन्नभिन्न पारेको हुँदा नवदुर्गाले मष्टलाई भाइ मानेकोले दुर्गा पूजा हुँदा मष्टको आह्वान गर्ने गरिनुको साथै मष्टले भाग पाउने भए। मष्टलाई दुष्टको दमन गर्ने, खराब विचारले अभिप्रेत स्वार्थी र दुष्टात्मालाई दमन गर्ने र निर्धार र सत्यको पक्षमा कल्याणकारी देवताको रूपमा खसहरूको रक्षा गर्ने महान देवताको रूपमा आदिकालदेखि पूजा भक्ति र श्रद्धा गर्ने देवताको रूपमा खसहरूले पूजा गर्दै आएका छन्। उपेक्षित अवहेलित र दुखी मानिसहरूलाई बढ्ता स्नेह गर्ने भएकोले मष्टलाई समस्त खसको लोकप्रिय देवता मानिन्छ। अर्को किंवदन्ती अनुसार सान्नी राज्यका राजा, जसलाई सन्याल राजा भनिन्छ, 22औं राज्यकालको समयमा हालको कालीकोट जिल्लालाई मेलमुडी गाविसमा सान्नी राज्यको राजधानी थियो। उनको राज्यमा सान खड्का र संसारी खड्का नाम गरेका दुई भाइ थिए। ती दुई भाइमध्ये सानलाई दारे मष्ट चढ्यो। दारे मष्ट चढेपछि सिधासाधा सानले अस्वाभाविक कार्य गरेको देखेर सन्याल राजाले देवता चढ्यो कि दानव चढ्यो भनेर जाँच गर्ने विचार गर्दा राजा र देवता बीच लडाइँ भयो। राजाका दुई भाइ भान र कुबेर थिए। भानले केही नलागेपछि जाँच गर्ने विचार गर्दा भानले केही नगरे पनि कुबेरले धनु काँडले धामीलाई लखेड्न थाल्यो। दारे मष्ट चढेको धामी त्यहाँबाट भागेर एउटा ठुलो रुखमा चढेर त्यहाँ पनि उनलाई लखेड्दै राजा आएकोले नजिकैको चुरी खोलामा हाम पालेर बेपत्ता भए। राजा पनि धामी मरे भन्ने ठानेर घर फर्क्यो। धामी मरेको हल्ला फैलिएपछि उनकी पत्नी सती जाने तयारी गरिरहेको बेला धामी सर्पको डोरी सर्पको कडेली या लगाम बाघको घोडा चढेर दारे मष्ट चढेका धामी आए। राजाले त्यो कुरा थाहा पाएपछि उनलाई मार्नको लागि 400 भेडा राखेको रायमा थुनेर सबै झ्याल ढोका बन्द गरिदिए। मष्ट चढेको धामीले 400 भेडामध्ये एउटा खसी बाहेक सबैलाई दाँतले छेनाएर मारे। त्यो देखेर भिडी गोठालो अत्यन्त दुःखी भयो। मष्टले उसलाई सान्त्वना दिँदै उसलाई धनधान्यले परिपूर्ण गरी उसको सन्तान कहिले नमासिने र कहिले वृद्धि पनि नहुने वरदान दिए। उनका कैयौँ पुस्ता बितिसक्दा पनि अहिलेसम्म उनका सन्तानमा एकजना मात्रै जन्मिने कुराको निरन्तरता अहिले पनि पाइन्छ। सन्याल राजाले मष्टमाथि गरेको दुर्व्यवहारले उनका घरमा सधैँ कलह अशान्ति र हैरानी भइरहने भएकोले त्यहाँबाट अन्यत्र सरेर जाने विचारले जाने बेला लाँकुर देवतासँग बिदा हुन गए। लाँकुर देवता मष्टका भान्जा थिए। उनले सम्झाएर दारे मष्टको सेवा गर्ने सल्लाह दिए। सन्याल राजाले दारे मष्टको मन्दिर निर्माण गरे र आफ्नो सम्पूर्ण सम्पत्ति राज्य दारे मष्टलाई चढाउने प्रस्ताव गरे। दारे मष्ट चढेका धामीसँग यस्तो प्रस्ताव राखेपछि मष्टले सबै राज्य सम्पत्ति चढाएपछि त कहाँको राजा हुन्छस्, मलाई सम्पत्ति चाहिँदैन, 3 भाग लगाएर 2 भाग तिम्रो भाइले बाँड्नु र 1 भाग मलाई दिनु भनेको र राजाले सोही अनुसार गरेकोले दारे मष्टले सन्यालको 1 अंश खाएकोले सन्याललाई भाइ पिट्या भनेर मष्ट चढेको बेला पनि गरिन्छ। डाक्टर जगमोहन गुरुङले जुम्ला सिजा पाण्डुसेरामा प्रचलित 12 मष्टका नाम उल्लेख गरेका छन्। 1 आदि मष्ट, 2 कालो मष्ट, 3 बाबिरो मष्ट, 4 रुमाल मष्ट, 5 जुदे मष्ट, 6 दारे मष्ट, 7 मण्डली मष्ट, 8 बान्नी मष्ट, 9 थार्पो मष्ट, 10 ढडार मष्ट, 11 कावा मष्ट, 12 खापर मष्ट। जुम्लाको सोरुदरामा रहेको गुरु मष्टलाई कसरी देवताको रूपमा मान्दैन। यो अत्यन्त दुष्ट स्वभावको राक्षसी व्यवहार देखाउने खालको हुने बताइन्छ। मष्ट कुन देवता हुन् भन्ने बारेमा फरक मत पाइन्छ। कसले वायुको रूपमा, कुनै अवस्थामा साधुको रूपमा, कुनै अवस्थामा गरुडको रूपमा र
कहीँ कहीँ बिरालोको रूपमा पनि मष्ट रूपान्तरित हुन्छन् भन्ने मत पाइन्छ। मष्टलाई कुलदेवता र इष्टदेवताको रूपमा पनि लिने गरिन्छ। कतिपय मानिसले बराह मष्ट भन्ने गरे पनि जुम्लाका 12 भाइ मष्टको अपभ्रंश रूप र जुम्लाको कालीकोट दरामा ढाँडा मष्टलाई पाण्डवको अवतार र खापर मष्टलाई इन्द्रको छोरा भन्ने कुरा बाहुन र ठकुरले हालेको कथामा मात्र पाइन्छ भन्ने कुरा डाक्टर जगमोहन गुरुङले बताउँछन्। प्युठानमा बसोबास गर्ने खप्तरी बस्नेतहरू कैलाशिनी र विन्ध्यवासिनी आदि 9 बहिनीको दिवाली पूजा गर्छन्। कौशिक गोत्रीय बस्नेतहरूका कुलदेवता कसरी फरक भए भन्ने विषयमा पनि हामी केही चर्चा गरौँ। कौशिक गोत्रीय खप्तरी बस्नेतहरूका कुलदेवता दारेमष्ट हुन्। पश्चिम नेपालमा सबै बस्नेतहरू दारेमष्टलाई कुलदेवताको रूपमा मान्छन्। पूर्वतिरबाट बसाइ सरेर आएका बस्नेतहरू बाहेक सम्पूर्ण बस्नेत लगायत अरू धेरै थरका कुलदेवता पनि दारेमष्ट नै हुन्। तर पूर्व नेपालका विभिन्न ठाउँमा बस्ने कौशिक गोत्री खप्तरी बस्नेतहरू खापर मष्टलाई आफ्नो कुलदेवता मान्छन्। प्युठानमा बसोबास गर्ने खप्तरी बस्नेतहरू कैलाशिनी विन्ध्यवासिनी आदि 9 बहिनीको दिवाली पूजा गर्ने गर्छन्। एउटै थर गोत्रका मानिसहरू बीच कुलदेवता किन फरक भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यो कसरी यस्तो हुनुभयो यसबारेमा सोधखोज गर्नु र निर्गुण नहुन्जेल अलग कुलदेवता मान्ने बस्नेतहरू बीच कुलदेवताको बारेमा केही भ्रम रहिरहने भएकोले तथ्य के हो भन्ने बारेमा उजागर गर्न आवश्यक छ। प्राचीन कालमा 12 भाइ मष्टहरू ढाँडामा बसेको बेला उनीहरू बीच वैमनस्यता उत्पन्न भए। ठुलो द्वन्द्वको स्थिति आयो। भरसक सबैलाई मिलाएर लैजाने जेठा र सर्वाधिक शक्तिशाली दारेमष्ट, जसलाई गादी मष्ट पनि भनिन्छ, उनी सबैका नायक र गद्दीमा राज गर्ने भएको र सबैका अगुवा नायक भएको नाताले द्वन्द्व हुन नदिनु निरन्तर प्रयत्नशील रहे। निरन्तरको मुटाउ र द्वन्द्वको स्थिति कायम रहेको बेला एक दिन सबै भाइलाई खप्तरको जङ्गलमा मालिङ्गो काट्न जाने सल्लाह भयो। त्यहाँ खानको लागि रुमालमा बाबर या रोटी, ठेकीमा दही, दुध, मालुङ्गो काट्ने हतियार समेत लिएर उनीहरू गए। मालुङ्गो काटिरहेको बेला अकस्मात उनीहरूमा झगडा पर्नु भयो। सबैलाई सम्झाइ बुझाइ गरी शान्त गर्न जेठा दारेमष्टले अनेकौं प्रयत्न गर्दा पनि अरू भाइले नमानेको र लडाइँले झन् उग्र रूप लिएकोले दारेमष्ट रिसाएर धारा किर्दै भर्खर काटेको मालिङ्गोको ठुटोले हानेर एकजनाको खप्पर फुटाइदिए। त्यही खप्पर फुटाइ माग्ने खापर या खप्पर मष्ट भनियो। अर्कोलाई कालो शिलाले हिर्काएर भागाएकोले उक्त शिला टिपेर भागेर अछामको भीमकोटमा गएर र भीमकोट राजासँग द्वन्द्व भएपछि त्यहाँबाट भागेर विनायक भन्ने स्थानमा गएर आफूसँग भाग्दै लिएको कालो शिला त्यही स्थानमा स्थापना गरेर कालो शिल्लो मष्टको रूपमा स्थापित भयो। रोटी बोकेर ल्याएको रुमाल टिपेर भाग्ने खिसकौडीमा गएर बस्यो र रुमाल मष्टको नामले स्थापित भयो। अर्को भाइले सँगै ल्याएको बाबर टिपेर त्यहाँबाट भागेर जुम्लाको बाबिरा गाउँमा गएर बसेकोले बाबिरो मष्टको रूपमा चिनियो। दुध दही बोक्ने अलि सोझो र अरूसँग झगडा नगर्ने सोझो भाइलाई आफूसँग बस्न आग्रह गरेको र आफू पछिको स्थान ग्रहण गर्न सक्ने छुट दिएको हुँदा उनी दुधे मष्ट कहलाए। उनलाई आफूपछि दुधको धार दिने अवस्था मिलाए। सबै भाइको आफ्नो स्थान पाएकोले उनलाई पछि दुल्लुको भाग दिएर त्यहाँ उनको धाम स्थापन गरे। उता खप्पर फुटाइ मागेको खप्पर या खापर मष्ट त्यहाँबाट भागेर डोटी क्षेत्रतिर गए। त्यो समयमा डोटी, बोक्टान, दार्चुला कतिउरी राजवंशको अधीनमा थियो। कतिउरी राजवंशको स्थापना 7औं शताब्दी आसपासमा सम्राट वासुदेवले गरेका थिए। त्यो राज्यको पहिलो राजधानी जोशीमठ र दोस्रो राजधानी बैजनाथ रणचुलकोट थियो। यिनीहरू भगवान केदारनाथ या शिवका भक्त थिए। यिनीहरू स्वामी कार्तिकेयको पूजा गर्थे र कार्तिकेयबाट कार्तिकेयपुर र कार्तिकेयपुरका शासक भएकोले उनीहरूको वंशलाई कतुरी वंश भनेको मान्ने गरिन्छ। वैशाख शुक्ल मोहिनी एकादशीका दिन कार्तिकेयलाई कार्तिकेयपुरबाट डोटीमा ल्याएपछि मोहिनी एकादशीबाट उनीहरूलाई मोहन्याल नामले प्रख्याति प्राप्त भयो। यिनै मोहन्याल कतिउरीका कुलदेवता हुन्। कार्तिकेय जन्मेको बारेमा पनि रोचक बताइन्छ छ। भगवान केदारनाथ शिवका 2 पुत्रहरूको जन्म भयो र गणेश र कार्तिकेय 2 पुत्रको जन्म भएपछि केदारनाथ अत्यन्त खुसी भएर उनले आफ्नो 2 पुत्रको बारेमा जान्न जोशीमठका ज्योतिषलाई देखाउँदा ज्योतिषले गणेश महान बुद्धिमान हुने र कार्तिकेय महान बलशाली हुने, ती कार्तिकेय मूल नक्षत्रमा जन्मेकाले केदारनाथलाई अनिष्ट हुने कुरा बताएपछि
मोहनयाललाई केदारनाथले तामाको ढोलभित्र हाली मन्दाकिनी नदीमा बगाइदिए। यो नदी हिमालयको चोरबारी दहबाट उत्पन्न भएर सोनप्रयागमा कालीगण्डकी गङ्गासँग र बद्रीनाथबाट आउने अलकनन्दा नदीसँग रुद्रप्रयागमा मिल्छ। नदी अलि तल गोविन्दघाट नामक स्थानमा माझीले जाल हानिरहेको अवस्थामा अयोध्याका राजा घोडामा सवार भएर त्यहाँ पुगे। मन्दाकिनी नदीमा मोहनयाललाई हालेर बगाएको तामाको ढोल बग्दै त्यहाँ आएको देखेर यो के चिज हो भनेर कौतूहलता लागेर राजाले माझीलाई जाल हाल्न लगाए। त्यसपछि नदी किनारमा ल्याउन लगाए। माझीले त्यो ढोललाई जालमा पारेर नदी किनारमा ल्यायो। अलि पर नदी किनारमा लिएर राजाले त्यो ढोल खोलेर हेर्दा त्यसबाट बालक मोहनयाल निस्किए। उक्त ठाउँ त्यसै गोडियाको नामबाट गोविन्दघाटले प्रसिद्ध भयो। मोहनयाललाई विश्वामित्रका सन्ततिले उत्साहपूर्वक पूजा गरे र त्यस बेला तामाको ढोल बजाउने कश्यप गोत्री आएर मोहनयालको ढोली भयो। उता भागेर डोटी पुगेको खापरे मास्टरले मोहनयालको माटो राज्य जहाँ 12 बथाने राजा मोहनयाल हुन्, जहाँ 12 बोथानका राजा मोहनयाल हुन् भन्ने गरिन्छ, त्यहाँ गएर बलजफ्ती उनको पहाडी भाग कब्जा जमाएर आफ्नो हैकम जमाउन खोज्ने र त्यहाँका मानिसलाई दुःख दिएर आतङ्क मचाएको थियो। यस्तो स्थितिमा त्यही देवभूमिका देवताको बढतडो देवतालाई पुकार गर्दै भने, जान देवता बढतडो मालथली जान, मोहनयाल दैत्यको दलु कुत्यार लान। देवताले यस्तो पुकार गरेकोले बढतडो देवता मोहनयाललाई लिन मालथली हुँदै कतुर गयो दैत्य बढतडो बतासैको स्वर, आयो दलु मोहनयालको बादलकी ढिक। मोहनयालको आगमनपछि मोहनयालले आफ्नो गणलाई निर्देशन दिँदै यस्तो भनेका छन्, मिल्ला छौ त खपरे हामुसित मिल, नै त मिल्ला खपरे कि लाउँ त तेरी ठिक। केदारका दाहिनेतिर तुड्या तुड्या पानी, नै त मिल्ला खापरे कि समाई ल्याए रानी। केदारेका गाथामुनि थुम थुम केला, नै मिल्ला खपरेका समाई ल्याए चेला। त्यसपछि खापरेसँग युद्ध हुन्छ र युद्धमा 52 र 53 दल भएका देवी देवताहरूले मोहनयाललाई सहयोग गरे। घमासान युद्ध भएपछि खपरेको नराम्रोसँग हार भयो। खापरेलाई नराम्रोसँग कुटी सेती नदी कटाएर लखेटे। युद्धमा मोहनयालले खपरेको दाँत भाँचिदिए र मोहनयालले खापरेको बायाँ खुट्टा, यसलाई फेरि सुन्नुहोस्, युद्धमा मोहनयालको खापरेले दाँत भाँचिदिए र मोहनयालले खापरेको बायाँ खुट्टा भाँचिदिएको थियो र आफ्नो भूमिमा उसले पूजा गर्न नपाउने गरिदिएको थियो। अहिले पनि खापर मास्टरका हामीहरू खापर मास्टरको पूजा गर्दा जमिनभन्दा अलि अग्लो अथारो या टाँड बनाएर त्यसमाथि मोहनयालले नदेखोस् भनेर स्याउलाले बारेर खापरेको मोहनयालले बायाँ खुट्टा भाँचेकोले खापरेका धामीले काम्दा बायाँ खुट्टा भाँचिएको आफ्नो देवताको नकल गरेर बायाँ खुट्टो उठाएर दायाँ खुट्टाले मात्र खोच्याउँदै काम्ने चलन गर्छन् र अरू समयमा समेत घरको देवता राखेको कोठाको झ्यालमा मोहनयालले नदेखोस् भनेर स्याउला राख्ने चलन छ। खापर मास्टर पुज्ने खप्तरी बस्नेतले आफूलाई प्रकृति पूजक हुँ भन्ने गरे तापनि उनीहरूले खापर मास्टरको बायाँ खुट्टा भाँचिएको मूर्ति पूजा गर्ने गर्छन्। यस्तो सदियौँ वर्षदेखि परम्परागत रूपमा पूजिँदै आएको घोडाबाट बायाँ खुट्टा भाँचिएको, जनै लगाएको र कुर्सी जस्तो आसनमा बसेको खापरे मास्टरको धातुको प्राचीन मूर्ति कैलालीको मडकोनाका बस्नेत परिवारमा सुरक्षित रूपमा पूजा स्थानमा रहेको र पुजिँदै आएको पाइन्छ। यस्तो मूर्ति राखिएको भण्डारको झ्यालमा पूजा गर्दा मोहनयालले नदेखुन् भनेर उनलाई छेक्नको लागि सधैँ स्याउला राख्ने गरिन्छ। खापर मास्टरको पूजा गर्दा बोकाको बलि पनि भुइँमा दिन नमिल्ने भएको हुनाले घरको माथिल्लो ओथारो वा बाहिर पूजा गर्दा जमिनमाथि बनाएको अग्लो टाँडमा दिने गरिन्छ। खापर मास्टरको पूजा 3 वर्षमा एकपटक वनदेवी कालिकासँगै राखेर गर्ने गरिन्छ। यसरी मोहनयालसँग नराम्रो पराजित भएपछि आफ्नो बस्ने ठाउँ कतै नभएको र पश्चिम, उत्तर र पूर्वतिर समेत मोहनयालको राज्य भएकोले त्यहाँबाट खापर मास्टर
र त्यसका अनुयायी तथा खापर मास्टरका पूजक बस्नेतहरू देउतासहित भागेर पूर्वतिर गए। युद्धमा धेरै धनजनको क्षति भएको र नजिकमा बस्दा 12 बथानका राजा समेत रहेको मोहनियालको सधैँ भय रहिरहने भएकोले डोटी क्षेत्रबाट भागेर गएका र तिनका सन्तानहरू गण्डकी क्षेत्रका लमजुङ आसपासमा बसोबास गरेका र पछि द्रव्यशाह लिगलिकोटको दौडमा विजयी भएर राजा भएको समयमा द्रव्यशाहका नजिकका सहयोगीको रूपमा उनीहरू त्यहाँ रहेको र पछि गोर्खा दरबारका विश्वासपात्र बने। सहयोगी मध्येका भूपालमाका सन्तान गोर्खामै बसे र वंशराजका छोरा सन्तान पूर्वतिर हानिए। तिनीहरू त्रिशुली पार गरेर नुवाकोट र नुवाकोटपछि दोलखातिर गए। त्यहाँका मानिसहरूसँग मिल्न नसकेपछि उनीहरू स्थानीय मानिसहरूले खप्तरी बस्ने त लखेटे। त्यहाँबाट भागेर बेताली गए। बेतालीका मानिसले पनि त्यहाँबाट लखेटेपछि लुखुखोला र सुनुवारको किपर भएको जमिनमा गए। पछि सुनुवारले त्यहाँबाट पनि धपाउन खोज्दा सुनुवारलाई चलन चल्तीको तिरो तिरेर बसे। केही समयपछि उनीहरूका सन्तानमध्ये एक भाइ सोलु र अर्को भाइ भोजपुरतिर गए। भोजपुरका शक्तिशाली राईले आफ्नो छोरीमाथि आँखा लगाएको र राईबाट छोरी जोगाउन भागेर दुधकोशी पश्चिम किनारतिर बसाइ सरेको र त्यसरी गण्डकी क्षेत्रबाट पूर्वी नेपालका विभिन्न क्षेत्रमा खापर मस्टका अनुयायी बस्न फैलिए र उनीहरूसँगै खापर मस्ट उनीहरू बसोबास गरेको क्षेत्रतिर कुलदेवताको रूपमा मानिँदै आएको र पूर्वबाट बसाइ सरेर पुनः पश्चिमतर्फ गएका अत्यन्त नगण्य सङ्ख्याका बस्नेत बाहेक पश्चिमतर्फ अनादिकालदेखि बस्दै आएका बस्नेतले खापर मास्टर मान्ने गरेको पाइँदैन। 12 भाइ मास्टर र ढडार छोडेर विभिन्न ठाउँमा गएपछि दारे मास्टर ढडारमै रहे र उनका अनुयायी खप्तरी बस्नेतहरूको एउटा ठुलो समूह पनि त्यहीँ बस्यो। लामो समयपछि जनसङ्ख्या वृद्धि हुँदै जाँदा दारे मास्टरको एउटा पिठको रूपमा मुगुको खत्यार डाँडा कौवा काँडामा दारे मास्टरको माण्डो स्थापना गरी कावा मास्टरका रूपमा स्थापित भए। कौवाबाट कफल्लामा मास्टर सरेर आएको बताइन्छ। कफल्लामा मास्टरको ख्याति चारैतिर फैलिएपछि ठुलो सङ्ख्यामा मानिसहरू आउने र ठुलो सङ्ख्यामा बलि चढ्ने गर्दा बलि चढेको बेला धामीको श्रीमतीले दारे मास्टरप्रति नकारात्मक र दुर्वाच्य वचन बोलेको र त्यसको परिणाम उनको मृत्यु भएको पछि दारे मास्टर त्यहाँबाट बिजुली डाँडामा सरेर गएको। दार्ना गाउँ र सिमपाखा गाउँलाई श्राप दिएको कारण अहिले पनि ती गाउँ उजाड भएर बस्ती हराएको पाइन्छ। बिजुली डाँडामा केही समयपछि त्यहाँबाट जाजरकोटको बिजुली डाँडामा केही समय बसेपछि त्यहाँबाट जाजरकोटको पैँकमा दारे मास्टर सरेर गए। हाल बिजुली डाँडामा दुधे मास्टर मात्र रहेको र दारे मास्टर पैँकमा सरेका छन्। यसरी विभिन्न कालखण्डमा विभिन्न स्थानमा मानिसहरूको बसाइ सराई सँगसँगै उनीहरूले मान्ने कुलदेवता सँगसँगै जाने हुनाले दारे मास्टर मान्ने कौशिक गोत्रीय खप्तरी बस्नेतहरू विभिन्न ठाउँमा बसाइ सराई गर्दै जाँदा गएका ठाउँहरूमा दारे मास्टरका मन्दिर स्थापना गर्दै गए। बझाङको ढडारबाट दारे मास्टर मान्ने कौशिक गोत्री बस्नेतहरू मुगु, जुम्ला, दैलेख, जाजरकोट, सल्यान, रुकुम, रोल्पा जस्ता पहाडी बस्तीतिर बसाइ सर्दै गए र त्यहाँ मष्टमाण्डो स्थापित गर्दै गए। पछि तराईको राज्य एकीकरण र औलो उन्मूलनपछि सल्यान, रोल्पा, रुकुम, प्युठान आदि जिल्लाबाट दाङ, जुम्ला, कालीकोट, मुगु, दैलेख जस्ता पहाडी क्षेत्रबाट सुर्खेत, बाँके, बर्दिया र अछाम, डोटी, बझाङ, बाजुरा आदि स्थानबाट कैलाली, कञ्चनपुर जस्ता तराईका जिल्लामा बसाइ सरेर आएका खप्तरी बस्नेतहरूले तत्त स्थानमा आफ्ना कुलदेवताको स्थापना गर्दै गए। यसरी विभिन्न स्थानमा जहाँ मस्टको स्थापना भयो त्यसै गाउँठाउँको नाम पनि रहन गयो। जस्तै ढडार गाउँबाट ढडार मस्ट, बडु गाउँ बडु मस्ट, थर्पा गाउँ थर्पा मस्ट, बिजुली डाँडा बिजुली मस्ट, कौवा गाउँ कौवा मस्ट, पैँक गाउँ पैँक मस्ट आदि। 12 मस्ट जहाँ जहाँ उत्पन्न भए त्यहाँका मूल थानहरूमा शिवलिङ्ग स्वतः स्थापना भएको मानिन्छ। यो कतै विभिन्न नामका शिलाको रूपमा कतै शिवलिङ्गको रूपमा प्रकट भए। मस्टलाई कतै शिवको सहयोगी कतै शिवको अंशको रूपमा उल्लेख गरेको र मस्टको माण्डो तथा घरमा मस्ट स्थापना गरेको स्थानमा शिवलाई सिद्ध वा महादेवको रूपमा ध्वजा टाँग्ने गरिएको हुन्छ। सिद्ध शिव सात्विक देवता भएकोले बलि नचढ्ने र उनलाई पानीको धार दिने गरिन्छ। त्यस्तै दारे मस्टसँगै दुधे मस्टलाई पनि स्थापना गर्ने भएको
स्थिति भनेको मस्ट मूल रूपमा दारे र दुधे मस्ट हुन्छन् र दारे र दुधे मस्ट भनेको एउटै मस्टका दुई सात्विक र राजसी भन्ने मान्यता पनि छ। त्यसै कारण दुधे मस्टलाई दुधको धार र दारे मस्टलाई रक्त बलि दिने गरिन्छ। एउटै गोबरभित्र 3 प्रकारका धार, पानी, दूध र रक्त चढाउने कार्य दार्शनिक हिसाबले मानिसको जीवन र जगतको व्याख्या, सृष्टि स्थिति र संहारको सचेतनात्मक साङ्केतिक अभिव्यक्तिको सूक्ष्म चेतनाको स्वरूपको अर्थमा लिन सकिने अभिव्यक्ति समेत अभिव्यक्त सचेत र उच्च उन्नत प्रतीकात्मक उदाहरण पनि मान्न सकिन्छ। जल सृष्टि र सृजनाको प्रतीक हो, जसलाई विज्ञानले 2 भागमा हाइड्रोजन र 1 भाग अक्सिजनको सम्मिश्रण हो भन्ने प्रमाणित गरेर देखाएको वस्तु पनि हो। त्यसकारण जल मात्र नभएर प्राणवायु पनि हो। कुनै पनि प्राणी, जीवजन्तु र वनस्पतिको सृष्टि जल र वायुबाट प्रारम्भ हुन्छ। त्यसकारण देवतालाई जलको धार दिनु भनेको जीवनको प्रारम्भ र सृष्टिको सङ्केतात्मक अभिव्यक्ति हो। दूधको धार दिनु भनेको स्थिति अर्थात् मानवीय कर्मको साङ्केतिक अभिव्यक्ति हो। मान्छे जन्मेर मात्र उसको जीवनको सार्थकता र अभिष्ट पुरा हुँदैन, त्यसको लागि कर्म गर्नुपर्छ। मान्छे बाँच्नको लागि, पुरुषार्थको लागि र जीवनको सार्थकताको लागि पनि कर्म गर्नुपर्छ। कर्म बिना मान्छेको जीवनको अस्तित्व र सार्थकता हुँदैन। कर्मबाट नै दुध, अन्न, फलफुल, भोज र भक्ति जस्ता कुराहरू प्राप्त हुन्छ। भगवानलाई दुध या गोरस, फलफुल, अन्न, वस्त्र जे अर्पण गरिन्छ भए जीवन चलाउनको लागि जे जस्तो चिजहरू आवश्यक छ ती सबै मानवीय कर्मको आधारमा प्राप्त हुन्छ। देवतालाई दुधको धार चढाउनु भनेको स्थितिको प्रतीक हो, अर्थात् कर्मप्रतिको प्रेरकताको साङ्केतिक रूप हो। रक्त बलि दिनु भनेको संहारको प्रतीक हो। संसारमा जन्मेपछि संहार वा अन्त्य आवश्यक र अवश्यम्भावी छ, त्यसबाट मुक्ति वा यसलाई छल्न सकिँदैन। हरेक प्राणीको अवसान हुनु नै पर्छ भन्ने कुराको सङ्केतात्मक अभिव्यक्ति पनि हो। यो माथि उल्लेखित यो उच्च तहको पूर्वीय दर्शनको उत्कृष्ट र समृद्ध अभिव्यक्ति पनि हो। यो जलाधार, दुग्धधार र रक्तबलिको संयोजन अर्थात् सृष्टि स्थिति र संहारको प्रतीकात्मक अभिव्यक्ति हो। यसले ईश्वरप्रतिको आस्था, कर्मप्रतिको आस्था र जीवनप्रतिको मोहबाट मुक्तिको प्रेरणा पनि दिन्छ। पूर्वीय दर्शनमा स्वर्ग, मर्त्य र पाताल लोकको गरिएको परिकल्पनाको सङ्केतात्मक अभिव्यक्तितर्फ पनि यसले सङ्केत गर्छ। पानी आकाशबाट वृष्टि हुन्छ, हामीले माथितिर सङ्केत गर्ने स्वर्गतर्फ, जहाँ बस्ने ईश्वर र भगवानलाई सृष्टिको कारक मान्छौँ, र पानी पनि सृष्टिको मूल कारक भएकोले जलको धार दिनु स्वर्गको परिकल्पनाको साङ्केतिक स्वरूप लिन सकिन्छ। दुधले मर्त्यलोक अर्थात् पृथ्वीलाई प्रतिनिधित्व गर्छ। यो आकाशबाट खस्ने वस्तु नभएर मानिसले कर्म गरेर प्राप्त गर्ने र धरतीमा बसेर कर्म गरेर प्राप्त हुने भएकोले मर्त्यलोकमा मानिसका कर्मका आयामलाई सङ्केत गर्छ। अर्थात् मान्छेले परिकल्पना गरेको मर्त्यलोकको सङ्केत गर्छ, जो मानिसलाई कर्मप्रति अभिप्रेत गर्ने आधारको रूपमा अभिव्यक्त गर्छ। रक्त बलिले पाताल अर्थात् मृत्युपछि माटोमा गाडिने वा माटोमा मिलेर जानुपर्छ। जन्मपछि मृत्यु अवश्यम्भावी छ। एक दिन भौतिक शरीर माटोमा मिल्न जान्छ, जसलाई हामीले पाताल भन्छौँ, त्यसतर्फको सङ्केत गर्छ। यसरी खप्तरी बस्नेतले अँगालेको देवता र पूजाविधि केवल धार्मिक आस्था र विश्वास मात्र नभएर जीवन, जगत र कर्मलाई बुझ्ने, बुझाउने र व्याख्या गर्ने अत्यन्तै उच्च तहको दार्शनिक चेतना पनि हो भन्न सकिन्छ। धन्यवाद यहाँहरू सबैलाई।